एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएको हाम्रो एकमात्र पवित्र र करुणामय परमेश्वरज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यसो प्रभुजीको पवित्र र अनमोल रगतले एकैचोटि सधैँको लागि नरकमा जानुपर्ने हाम्रो सबै पापहरूलाई धोइदिनु भएको छ। हाम्रो आत्मालाई नरकको दण्डबाट सित्तमा बचाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको राज्य स्वर्गमा जान सक्ने गरी महिमामय आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा एकमात्र परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समय नरकको दण्डबाट छुटकारा पाएको हामीहरू परमेश्वरज्यूको अगाडि सँगै भेला भएर वचन अध्ययन गर्न सङ्गति गर्न दिनुभएको छ। यो समय प्रभुजी हाम्रो बीचमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। दयालु हातले हामीहरूलाई बलियो बनाइदिनुहोस्। हामीहरूलाई झन् नयाँ बनाइदिनुहोस्। पवित्र भएर परमेश्वरज्यूको सन्तानले जस्तै जिउन सहयोग गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुजीको अगाडि शर्माउनु नपर्ने गरी जिउन सहयोग गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई, परीक्षामा परेकोहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्। दया गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहयोग गरिदिनुहोस्। आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई अझै झन् ठुलो उपकार र शक्तिले बलियो बनाइदिनुहोस्। यो समय एक ठाउँमा सँगै भेला भएर सङ्गति गर्न नपाएको कारण अनलाइनबाट घर परिवारसँगै बसेर वचन सुनिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आवश्यक भएको उपकार दिनुहोस्, बलियो बनाइदिनुहोस्। यो समय हामीहरूलाई दिन चाहनु भएको प्रभुजीको वचन र हामीहरूले गर्नै पर्ने कामहरूलाई स्पष्टसँग बुझ्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचनलाई खोलेर हेर्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायलाई अध्ययन गर्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायको 5 र 6 पदलाई सँगै पढ्नेछौँ। मत्ती 5 को 5 र 6 पद सँगै पढ्नेछौँ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउने छन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। विश्वासीहरू सबैजना एकै ठाउँमा भेला भएर सङ्गति गर्न नपाएको 1 वर्ष भइसकेको छ। अब चाँडै नै सबैजना एकै ठाउँमा भेला भएर सङ्गति गर्न पायो भने धेरै राम्रो हुने थियो। परमेश्वरज्यूले अब चाँडै नै यस्तो मौका मिलाइदिनुहुनेछ भनेर विश्वास गरेको छु। आज चाहिँ अहिले हामीहरूले पढेको वचन अनुसार येशू प्रभुज्यूले डाँडामा जानु भएर येशूज्यूको अगाडि भेला भएको भिडलाई यस्तो मानिसले आशिष पाउँछ भनेर भन्नुभएको वचनलाई ध्यान दिएर सँगै अध्ययन गर्नेछौँ। संसारिक मानिसहरूले खोजेको आशिष र येशू ख्रीष्टले दिनुहुने आशिष बिल्कुलै फरक छ। मानिसले खोजेको संसारिक, शारीरिक, क्षणिक कुराहरू परमेश्वरजीले मानिसलाई दिन चाहनु भएको होइन। परमेश्वरजीले त्यस्तो कुराहरू भन्दा पनि अति नै महत्त्वपूर्ण अनन्तको अमूल्य कुराहरू दिन चाहनुहुन्छ।
मानिसहरूले खोजेको आशिष र परमेश्वरजीले दिन चाहनु भएको आशिष बिल्कुलै फरक छ। यस्तो आशिष कस्तो आशिष हो, यस्तो आशिष कसरी पाउन सकिन्छ, यो कुराहरू हामीहरू सँगै आज अध्ययन गर्नेछौँ। पहिलो कुरा, धन्य आत्मामा दीन हुनेहरू भन्नुभएको छ। विगत समयमा मानिस खाली हातमा आएको हो र खाली हातमै जानु पर्ने जीवनको विषयलाई अध्ययन गरेको थियो। मानिसले संसारमा गरेको परिश्रम र शरीरको कुराहरू केही पनि लान पाउँदैन भनेर बुझ्नुपर्छ। संसारको र शरीरको कुनै पनि कुराले हाम्रो हृदयलाई सन्तुष्ट बनाउन सक्दैन भनेर बुझ्नुपर्छ। परमेश्वरजीको उपकारलाई हृदयको अन्तस्करणदेखि नै चाहना गर्ने मानिस आत्मामा दीन भएको मानिस हो। यस्तो मानिसलाई आफ्ना आत्माको मुक्तिको अनुग्रह र स्वर्गमा प्रवेश गर्न पाउने प्रतिज्ञाको आशिष दिनुभएको छ। धन्य आत्मामा दीन हुनेहरू स्वर्गको राज्य तिनीहरूको हो भन्नुभएको छ। अर्को दोस्रो कुरा, धन्य शोक गर्नेहरू भन्नुभएको छ। शोक गर्नेहरू भनेको कुरा के हो भने नरकमै जानुपर्ने पापको कारण पश्चातापी भएको कुरा हो। मानिसहरू सबैजना पापमा जन्मेको छ। नष्ट हुने शरीर र संसारको कुराहरूको लागि सबै पाप गरेर जिएको छ। परमेश्वरज्यूदेखि टाढा भएर हराएको छ। दुष्ट खराब काम गरेर परमेश्वरज्यूसँग शत्रु भएको छ। परमेश्वरज्यूको इन्साफमा परेर विनाशको लागि नरकमा जानै पर्छ भनेर बुझेर पश्चाताप गर्नुपर्छ। म पापको कारण नरकमै जानुपर्छ भनेर शोक गर्नेहरूले सान्त्वना पाउँछ, पाप क्षमा पाउँछ, आफ्ना आत्माको मुक्ति पाउँछ भन्नुभएको छ। अर्को तेस्रो कुरा के हो भने धन्य नम्रहरू भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएपछि पवित्र आत्माज्यू हृदयमा आउनु भएर बास गर्नु भएको छ। आदमबाट पापी भएर जन्मेको कारण पापी स्वभाव थियो, तर अब आत्माको मुक्ति लिएपछि येशूज्यूको स्वभाव दिनुभएको छ। येशूज्यूले म नम्र र कोमल हृदयको छु, मेरो जुवा बोका र मसँग सिका भन्नुभएको छ। नम्र र कोमल मन संसारको मानिसको नैतिक शिक्षाबाट, मानिसको सिद्धान्तबाट पाउँदैन। नम्र कोमल मन नयाँ गरेर फेरि जन्मेको मानिसलाई पवित्र आत्माज्यूले दिनुभएको येशूज्यूको स्वभाव हो, येशूज्यूको हृदय हो। परमेश्वरज्यूको वचनले नयाँ गरेर फेरि नजन्मेसम्म उसले यस्तो स्वभाव, यस्तो हृदय पाउँदैन। आफ्ना आत्माको मुक्ति लिएको मानिसलाई पवित्र आत्माज्यूले येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको हृदय दिनुभएको छ, नम्र र कोमल स्वभाव दिनुभएको छ। नम्र र कोमल स्वभाव भनेको जस्तो प्रकारको दुःख कष्ट सतावट भए तापनि चुपचापसँग परमेश्वरज्यूको आज्ञा पालना गर्ने मनलाई भनेको हो। बाइबलले भन्नुभएको नम्र र कोमल भनेको यो कुरा हो। मार्नलाई लगेको थुमा जस्तै उन कत्रनेको सामु मौन भएको भेडा जस्तै चुपचापसँग आज्ञाकारी हुन्छ। येशूजीले एउटा पनि पाप गर्नुभएको थिएन, तर येशूजीलाई मृत्यु दण्डको फैसला गरेको थियो। नाङ्गो बनाएर दुःख कष्ट दिएर क्रुस बोकाएर मार्न गलगथा डाँडामा लगेको थियो, तर येशूजीले मर्ने समयसम्म सबै कुराहरू चुपचापसँग सहिदिनु भएको थियो। आफूलाई क्रुसमा टाँगेर मारेको मानिसहरूलाई विरोध गर्नुभएको थिएन, किनभने क्रुसमा येशूज्यूले मरिदिनु पर्ने परमेश्वरज्यूको इच्छा थियो। येशू ख्रीष्टले क्रुसमा चुपचापसँग मरिदिनु भएको थियो। आफ्नो पवित्र र अनमोल रगत सबै बगाइदिनु भएको थियो। परमेश्वरज्यूको सबै इच्छा चुपचापसँग पूरा गरिदिनु भएको थियो। यस कारणले गर्दा हामीहरूले आफ्ना आत्माको मुक्ति पाएको छ। येशू प्रभुज्यूको जस्तो मन हाम्रो पनि हुनुपर्छ। आफ्ना आत्माको मुक्ति पाएको मानिसहरू येशू प्रभुज्यूलाई पछ्याएर हिँड्नुपर्छ। जस्तो प्रकारको दुःख कष्ट सतावट भए पनि विरोध गर्दैन, गनगन गर्दैन, चुपचापसँग सहन्छ, क्रुस बोकेर दुःख कष्ट सतावट सहन्छ। यो कुरालाई नम्र र कोमल भन्छन्। आफ्ना आत्माको मुक्ति पाएको मानिस नम्र र कोमल हुनुपर्छ।
आज चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन् भन्नुभएको वचनलाई एकछिन सँगै ध्यान दिएर अध्ययन गर्नेछौँ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मानिस भनेको आफ्नो आत्माको मुक्ति पाएर नम्र र कोमल मन भएको व्यक्तिभित्र भएको कुरालाई भनेको हो। यस्तो व्यक्ति धार्मिकताको लागि भोकाउँछ र तिर्खाउँछ। यो वचनमा हामीहरूले तुरुन्तै बुझ्न नसक्ने विषयहरू धेरै छन्। आज चाहिँ यो वचनलाई एकछिन हामीहरू सँगै अध्ययन गर्नेछौँ। संसारले अगाउने गरी खान पिउन पायो भने त्यसलाई आशिष पाएको मानिस भन्छन्। यसु प्रभुजीले धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भन्नुभएको कुरा शरीरको भोग र तिर्खाको कुरा गर्नुभएको होइन, धार्मिकताको लागि भोकाउने र तिर्खाउने कुरा गर्नुभएको हो। नयाँ गरेर जन्मेको मानिस परमेश्वरज्यूको धार्मिकतामा जिउने चाहना हुन्छ, परमेश्वरज्यूको इच्छा अनुसार काम गर्ने चाहना हुन्छ। यस्तो मानिसलाई धार्मिकताको लागि भोकाउने र तिर्खाउने मानिस भन्छन्। भोकाएको मानिसले खाना खोज्छन् र तिर्खाएको मानिसले पानी खोज्छन्। तपाईहरूले खानेकुरा नभएको कारण भोकै रहनु भएको छ? मैले पेट घटाउने कुरा गरेको होइन, खानेकुरा नभएको कारण मैले पनि भोकै बसेको छु। यो अनुभव मैले गरेको छु। तपाईहरूले पिउने पानी नपाएको कारण तिर्खाएर बस्नु भएको छ? यस्तो मानिसहरू प्राय छैन होला। तिर्खाएको मानिसले पानी खोजेर पिउँछ। मेरो सानो उमेरमा मैले गाउँमा एकजना बाजेलाई पछ्याएर हिँडेको थियो। यो बाजेले बिग्रेको खाना खाने टेबल बनाउने काम गर्नुहुन्थ्यो। म पनि एक दिन त्यो बाजेसँग एउटा गाउँमा गएको थियो। त्यो गाउँमा पुग्न पहाडको बाटो भएर जानु पर्थ्यो। बाटोमा पिउने पानी थिएन। त्यो गाउँ अझै पनि टाढा थियो। त्यो समयमा भएको तिर्खा अहिले पनि मलाई याद छ। तिर्खाएको समयमा पानीको मात्रै चाहना हुन्छ, अर्को कुराको चाहना हुँदैन। भोकाएको मानिसले खानको चाहना गरेको जस्तै तिर्खाएको मानिसले पानीको चाहना गरेको जस्तै क्रिस्चियनहरूसँग हृदयको अन्तस्करणदेखि नै चाहना गर्ने कुराहरू हुन्छ। यसु प्रभुजीले यो कुरा गर्नुभएको हो। यो संसारमा मानिसहरूसँग शरीरको भोक र प्यासा छ। धेरैजसो मानिसहरूलाई पैसाको प्यासा हुन्छ। यसकारण हरेक समय उनीहरू पैसा पैसा भनेर हिँड्छन्। हरेक समय उठे पनि सुते पनि पैसा पैसा मात्रै भन्छन्। जसरी भए पनि धेरै पैसा कमाएर धनी भएर पैसाले दिने खुसी पाएर जिउन चाहने मानिसहरू छन्। यस्तो मानिसलाई पैसाको लागि भोकाएको तिर्खाएको मानिस भन्छन्। अनि कतिपय मानिसहरू चाहिँ मान सम्मानको लागि भोकाएको तिर्खाएको मानिस हुन्छ। जसरी भए पनि मानिसहरूबाट आदर प्रशंसा सम्मान पाउनका लागि रात दिन विचार गर्ने परिश्रम गर्ने मानिसहरू छन्। अरू मानिसहरूलाई शासन गर्न भोकाउने तिर्खाउने मानिसहरू पनि हुन्छन्। जसरी भए पनि आफू उच्च पदमा जानको लागि अर्को मानिसहरूलाई कुल्चेर जाने मानिसहरू पनि धेरैजना हुन्छन्। यस्तो मानिस शासकको लागि भोकाएको तिर्खाएको मानिस हो। अनि कुनै मानिस चाहिँ कलाको भोग तिर्खा हुन्छ। आफ्नो कला देखाएर प्रख्यात हुने चाहना भएको मानिसहरू पनि हुन्छ। चित्रकला, शिल्पकला, मूर्तिकला, सङ्गीत कला, विभिन्न प्रकारको कलाहरूको लागि जीवन अर्पण गरेको मानिसहरू पनि हुन्छन्। कुनै मानिस चाहिँ
सोखिन जीवन जिउने चाहना हुन्छ। मैले मेरो आत्माको मुक्ति पाएपछि विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गरेको थियो। बाइबल कलेजको कुनै एक विद्यार्थीले मलाई प्रचार गर्न सहयोग गर्छु भनेर पछ्याएको कारण मैले उसलाई मसँगै हिँडाएको थियो। यो विद्यार्थी बप्तिस झुन्डाको विद्यार्थी थियो। यो विद्यार्थीले मलाई एउटा कुरा भन्छु भनेर भन्यो। उसले मेरो एउटा अति नै सोखिन छ भन्यो। यसकारण तिम्रो सोखिन के हो भनेर मैले उसलाई सोधेको थियो। उहिलेको पुरानो सामानहरू जम्मा गर्ने सोखिन छ। पैसा पाउने बित्तिकै यस्तो सामानहरू किन्छु भनेर उसले मलाई भनेको थियो। यस्तो सामानहरू जम्मा गरेर के हुन्छ भनेर मैले फेरि पनि उसलाई सोधेको थियो। उसले मलाई के भनेको थियो भने राति सबै बत्तीहरू बन्द गरेर आफ्नो आँखा पनि बन्द गरेर त्यो सामानहरूलाई हातले समातेर उहिलेको मानिसहरूको विचारलाई महसुस गर्छु भनेको थियो। यसकारण मैले उसलाई यस्तो सामान जम्मा गरेर उहिलेको मानिसहरूको विचार महसुस गरेर तँलाई के फाइदा हुन्छ, नचाहिने विचार काम नगर भनेर हप्काएको थियो। विभिन्न प्रकारको सोखिन भएको मानिसहरू धेरै छन्। कुनै मानिसले चाहिँ संसारभरिको हुलाक टिकटहरू किनेर जम्मा गर्ने चाहना भएको यस्तो सोखिन भएको मानिसहरू पनि छन्। आत्माको लागि काम नलाग्ने, बेफाइदाको कामको लागि पैसा, समय, विचार खेर फाल्ने मानिसहरू धेरै छन्। कुनै मानिस चाहिँ बेविचारको लागि भोकाउने तिर्खाउनेहरू हुन्छ। आफूलाई मनपर्ने राम्रो केटा, राम्री केटीको विचार गरिरहनेहरू छन्। यस्तो मानिस कहिले पनि सन्तुष्ट हुँदैन। यस्तोहरू यो केटा त्यो केटी विचार गरिरहेको हुन्छ। सामारी स्त्री यस्तो मानिस थियो। यो स्त्रीको पतिहरू 5 जना भइसकेको थियो। अहिले 6औं पतिसँग थियो, तर यो 6औं पति पनि उसको लागि साँचो सन्तुष्ट दिने पति थिएन। यो स्त्रीलाई निरन्तर पतिको भोग तिर्खा थियो। इनारको पानी पिए तापनि फेरि पनि तिर्खाएको जस्तो यो स्त्री भएको थियो। यसकारण येशूजीले के भन्नुभएको छ भने जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको लागि उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ। यो सांसारिक मानिसहरूले शारीरिक कुराहरू, सांसारिक कुराहरू, आँखाले देखेको कुराहरू, खेर जाने कुराहरूको लागि भोकाएको र तिर्खाएको छ। यो संसारमा अल्मलिरहेको छ। पशुहरूलाई शरीरको कुराहरू पायो भने सन्तुष्ट हुन्छ। सन्तुष्ट भनेको खुसी, आनन्द, रमाइलो, पुग्यो भनेको हो। भोकाएको मान्छेले टन्न खान पायो भने मलाई राष्ट्रपति पद चाहिँदैन भनेर पनि भन्छन्। मिठो कुरा पिउन पायो भने मन खुसी हुन्छ, तर केही समयपछि फेरि पनि भोक लाग्छ, तिर्खा लाग्छ। मानिससँग अनन्तको आत्मा छ। मानिसलाई यो संसारको शरीरको भौतिक क्षणिक कुराहरूले मात्रै पुग्दैन। यसकारण अनन्तको कुरा, स्वर्गको कुराहरूको चाहना हुन्छ। सृष्टिकर्ता खोज्ने, चिन्ने मन हुन्छ। रोमीको पुस्तक 1:19 मा परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ भनेर भन्नुभएको छ। मानिसहरू भएको सबै ठाउँमा धर्मको काम गर्छन्। धर्म भनेको के हो भने एक मात्र सृष्टिकर्ता परमेश्वरजीलाई भेट्ने, चिन्ने प्रयास हो। भजन संग्रहको पुस्तक 14:2 मा परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ यो जान्नलाई कि समझदार हुने र परमेश्वरजीलाई खोज्ने कोही छ भन्नुभएको छ। तर परमेश्वरजीलाई खोज्ने समझदार कोही पनि छैन। पापको कारण सबैजना पतन भएको छ। गलत कुराहरूबाट परमेश्वरजीलाई खोजिरहेको छ। रोमीको पुस्तक 2:15 मा आफ्नै विवेकले गवाई दिन्छ। तिनीहरूको विचारले कहिले दोस्याउँछ र कहिले समर्थन गर्छ भन्नुभएको छ। पाप गर्यो भने डर लाग्छ,
मुटुको ढुकढुकी बढ्छ। विवेकले आत्माको काम गर्छ, यसकारण पापीलाई सधैँ परमेश्वरज्यूको डर हुन्छ। पापीले परमेश्वरज्यू नभएको चाहन्छ, किनभने परमेश्वरज्यू हुनुहुन्छ भने उहाँ पवित्र र निष्पक्ष न्यायकर्ता हो। यसकारण पापीलाई दण्ड दिनुहुन्छ भनेर थाहा पाएको हुन्छ। म परमेश्वरज्यूको अगाडि न्यायमा खडा हुनुपर्छ, मैले दण्ड पाउँछ, यसकारण परमेश्वरज्यू नभए राम्रो हुन्छ भन्ने विचार पापीले गर्छ। यस्तो मानिसहरूले परमेश्वरज्यू छैन भनेर पाप गरेर जिउँछन्। पापमा रमाएर जिउनको लागि परमेश्वर छैन भनेर परमेश्वरलाई भुलेर जिउन प्रयास गर्छन्। उपदेशको पुस्तक 3:11 परमेश्वरज्यूले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ भन्नुभएको छ। परमेश्वरज्यूको समानतामा सृष्टि गर्नुभएको मानिसको आत्मा अनन्तको छ। शरीरलाई मार्न सक्छन् तर आत्मालाई मार्न सक्दैन। आत्मा अनन्तको स्वर्गमा गएन भने अनन्तको नरकमा जानुपर्छ। मानिसको हृदयमा अनन्तको चाहना गर्ने मन छ। मानिसले परमेश्वरज्यूबाट नरकमा जानुपर्ने पापको क्षमा पाएर परमेश्वरज्यूको काखमा बसेर अनन्त जीवन पाएर स्वर्गमा प्रवेश हुने निश्चित आशा नपाएसम्म मानिस सन्तुष्ट हुनै सक्दैन, खुसी आनन्द हुनै सक्दैन, हृदयमा शान्ति हुँदैन। मानिसहरूले गलत कुराहरूमा खुसी आनन्द सन्तुष्टि खोजिरहेको छ। यो संसारमा अल्मलिरहेको छ, शरीरको कुराहरूमा अल्मलिरहेको छ। यसकारण हितोपदेशको पुस्तक 14:13 हेर्नुभयो भने मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ भन्नुभएको छ। अनुहारलाई हँसाए पनि हृदयमा चिन्ता पीर हुन्छ, अशान्ति डर हुन्छ। यस्तो कुराहरू हृदयको अन्तस्करणबाट निस्केर आएको आत्माको पीडा कष्ट अशान्ति हो। सांसारिक शारीरिक कुराहरूले यो कुराहरूलाई ढाकेर भुल्नको लागि खान्छन्, पिउँछन्, गीत गाउँछन्, नाच्छन्, चिच्याउँछन्। यसरी आत्माको पीडालाई, कष्टलाई, निराशलाई, दुःखलाई हटाउन खोजिरहेको छ। मानिसको आत्माको समस्या छ। आत्माको समस्या समाधान नभएसम्म संसारको कुनै पनि कुराहरूबाट मानिसले स्वर्गीय आनन्द, स्वर्गीय शान्ति, स्वर्गीय खुसी, स्वर्गीय सन्तुष्ट पाउन सक्दैन। पैसा कमाए तापनि मानिसलाई शान्ति आनन्द खुसी हुँदैन। कमाएको धन सम्पत्ति पनि अन्त्यमा व्यर्थको हुन्छ। जति पैसा धेरै कमाए तापनि धनी भए तापनि सन्तुष्ट हुँदैन। मूर्ख धनीले के भनेको छ भने, ए मेरो आत्मा, धेरै वर्षसम्म पुग्ने प्रशस्त धन तेरो लागि छ, सुख चैनमा बस, खा पी र मोज गर भनेको छ। आत्माले खान्छ पिउँछ सुख विलासी जीवन जिउँछ भनेर मूर्खले विचार गरेको थियो। आमादेखि अलग भएको बच्चाले आमालाई फेरि नभेटेसम्म रोएर कराएर आमालाई खोज्छन्। आमादेखि अलग भएको बच्चालाई अर्को मान्छेले खाना दिएर, लाउन दिएर, हेर्न दिएर एकछिन मात्र भुलाउन सक्छन्। बच्चाले आफ्ना आमा नभेटेसम्म रोएर कराएर आमालाई खोज्छन्। आफ्ना आमाको काखमा बस्न नपाएसम्म बच्चाको हृदयमा डर अशान्ति हुन्छ, सन्तुष्टि हुँदैन। मानिसहरूले संसारको विभिन्न कुराहरूद्वारा आफ्नो आत्माको डर अशान्ति हटाउन कोसिस गरिरहेको छ। धन सम्पत्ति कमाएर पनि साँचो शान्ति आनन्द पाउँदैन। अधिकार मान सम्मान पाए तापनि साँचो शान्ति आनन्द सन्तुष्टि पाउँदैन। नेता हुन, शासक हुन रात दिन परिश्रम गर्ने मानिसहरू पनि छन्, उनीहरू पनि दयनीय छ। नेताहरू शासकहरूलाई धेरै खतरा हुन्छ, उनीहरू अति नै दयनीय मानिसहरू हो। शान्तिमा भन्दा अशान्तिमा धेरै जिउनु पर्छ। उनीहरू नेता नभएको भए, शासक नभएको भए खतरा हुने थिएन। धन सम्पत्ति
मान सम्मान पनि केही समयको लागि मात्र हो। मानिसले गरेको आदर र प्रशंसा केही समयको लागि मात्र हो। यस्तो कुराहरू सबै व्यर्थको कुरा हो, एकछिनको लागि मात्रै हो। मैले येशूजीलाई विश्वास गर्नुभन्दा अगाडि सानो उमेरमा नै यदि म मरेपछि मेरो चिहान धेरै राम्रो बनाएर चिहानमाथि खम्ब गाडेर डायमन्ड र सुनले मेरो नाम लेखेर राख्यो भने मलाई के फाइदा हुन्छ र? त्यसरी गरे तापनि मलाई केही पनि फाइदा हुँदैन भन्ने विचार गरेको थियो। मैले चाहिँ 6 कक्षाको उमेरदेखि मण्डलीमा गएर बाइबल अध्ययन गरेको थियो। परमेश्वरज्यूलाई विश्वास गरेको थियो। क्रिस्चियन धर्मको अति नै जोसिलो विश्वासी बनेको थियो। बाहिरी दृष्टिमा चाहिँ म त स्वर्गमा जान पाउँछ, येशूज्यूलाई विश्वास नगर्नेहरू चाहिँ नरकमा जान्छ विचार भन्थ्यो। भजन पनि जोसिलो भएर टेबलमा ठोकेर ठुलो स्वरले गाउँथ्यो। तर मेरो हृदयले चाहिँ स्वर्गको निश्चित भएको थिएन। मेरो मनले चाहिँ जहिले पनि म गरिब छु, जसरी भए पनि पैसा कमाएर म धनी भएर सुख सुविधासँग जिउनु पर्छ भन्ने मन थियो। सुते पनि उठे पनि जहिले पनि मैले पनि राम्रो घर बनाउनु पर्छ, नयाँ गाडी, राम्रो गाडी किन्नु पर्छ भन्ने मन हुन्थ्यो। शरीरको संसारको कुराहरूको चाहना धेरै थियो। यसकारण धेरै परिश्रम गरेर काम गरेको थियो, नसुतिकन पढेको थियो। धनी हुनुपर्छ भनेर मैले यसरी परिश्रम गरेको थियो। तर यो कुराहरू साँचो होइन रहेछ भनेर मैले मेरो आत्माको मुक्ति पाएपछि स्पष्टसँग बुझेँ। त्यसपछि यो संसारमा मैले जस्तो साँचो शान्ति आनन्द पाएको मान्छे कोही छ भने आऊ भन्ने खुसी आनन्द शान्ति पाएको थियो। यो कुरा सत्य हो, झुटा होइन। यो कुरा अहिले पनि मेरो हृदयमा छ, दिनदिनै नयाँ हुँदैछन्। यो कुरा कहिले पनि परिवर्तन हुन सक्दैन। मैले सबै पापहरू एकैचोटि सधैँको लागि क्षमा पाएको छु। मेरो आत्माले नरकको दण्डबाट छुटकारा पाएको छु। परमेश्वरज्यू मेरो पिताजी हुनुभएको छ। म यो संसारमा हुँदा पनि परमेश्वरज्यू मसँगै रहनु भएर मलाई सुरक्षा गरिदिनुहुन्छ। यो संसारमा म मरेपछि परमेश्वरज्यूको राज्य स्वर्गमा कहिले पनि आँसु, दुःख, कष्ट, मृत्यु नहुने स्वर्गमा जान पाउने निश्चित विश्वास पाएको छु। यसकारण अति नै खुसी, आनन्द, शान्ति, सन्तुष्टि पाएको छु। यो समयदेखि संसारिक धनी मानिसहरू देखे तापनि उनीहरू जस्तो हुने मन अलिकति पनि भएको छैन। मैले पाएको खुसी, आनन्द, शान्ति, सन्तुष्टि उनीहरूले पाएको छैन। मेरो आत्मा विश्वास निश्चित छन्, बलियो छ, दृढ छ। संसारिक मानिसहरूले संसारिक धन सम्पत्ति र शरीरको कुराहरूबाट सन्तुष्टि हुन खोजेको हुन्छ। तर यस्तो कुराहरूले आत्माको समस्या समाधान गर्न सक्दैन। आत्माको समस्या महसुस गर्नुपर्छ, तर यो महसुस नहुनको लागि संसारिक कुराहरूले ढाक्न खोज्छन्। परमेश्वरजीले निर्बुद्धि मूर्ख धनी मानिसलाई आज राति नै म तेरो आत्मा फिर्ता लिन्छु, तैँले थुपारेको कुराहरू तेरो हुने छैन भन्नुभएको छ। बुद्धि, मान, सम्मान, धन सम्पत्ति जति धेरै थुपारे तापनि आत्मा फिर्ता लानु भयो भने त्यो कुराहरू आफ्नो हुँदैन, सबै व्यर्थ हुन्छ, आँखाको एक निमेषमै उडेर जान्छ। मानिसहरू संसारको भौतिक कुराहरूमा, व्यर्थको कुराहरूमा भोकाएर तिर्खाएर जीवन खेर फाल्दैछन्। आफ्ना आत्माको उद्धार निश्चित भएको क्रिस्चियनहरूले फेरि नभोकाउने, नतिर्खाउने जीवनको रोटी खान पाएको छ, जीवनको जीवित पानी पिउन पाएको छ। यूहन्नाको सुसमाचार 6:35 मा म जीवनको रोटी हुँ,
म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन भनेर येशूजीले भन्नुभएको छ। यूहन्नको सुसमाचार 4 को 13 र 14 मा यो पानी पिउनेहरू फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ। जसले विश्वास गर्छ उनीहरूलाई फेरि कहिले पनि नतिर्खाउने पानी, अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल दिनुभएको छ। अविश्वासीहरूले कल्पना पनि गर्न नसक्ने यस्तो अनन्त जीवनको उम्रिरहने पानीको मूल दिनुभएको छ। येशूजीले शरीरको, संसारको भोग र तिर्खाको कुरा गर्नुभएको होइन, आत्माको सन्तुष्टिको कुरा गर्नुभएको हो। गरिब भए पनि कुनै पनि समस्या हुँदैन, मान्छेहरूले गाली घृणा गरे तापनि समस्या हुँदैन, बाँचे पनि मरे पनि समस्या हुँदैन। अति नै ठुलो खुसी, आनन्द, शान्ति, स्वर्गको सन्तुष्टि पाएको कारण गरिब भए पनि, बिरामी भए पनि, मरे पनि कुनै पनि समस्या हुँदैन। वचन सुनेर पनि नबुझेकोहरूले पनि यस्तो समस्याहरू चाँडै समाधान गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यदि समाधान गरेन भने संसारको, शरीरको कुरामा अल्मलेर मरेपछि इन्साफमा परेर नरकमा, आगोको भट्टीभित्र अनन्तसम्मका लागि जानुपर्छ। यूहन्नको सुसमाचार 6:51 मा स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, यो रोटी खाने मानिस सधैँभरि जिउनेछ भनेर येशूजीले भन्नुभएको छ। कहिले पनि नमर्ने जीवनलाई अनन्त जीवन भन्छन्। आफ्ना आत्माको उद्धार मुक्ति निश्चित भएको मानिसहरू अनन्त जीवनको रोटी पानी खाएको पिएको मानिसहरू हो। नयाँ गरेर फेरि जन्मेको मानिसहरूले चाहना गर्ने कुरा छ। सबैभन्दा पहिला चाहिँ परमेश्वरजीको वचनको चाहना गर्छ। मत्तीको सुसमाचार 4:4 मा मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरजीको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भन्नुभएको छ। यो वचनले शरीरको कुरा गर्नु भएको होइन। आत्मा मरेको मान्छेलाई, आत्माको मुक्ति उद्धार नपाएको मान्छेलाई परमेश्वरजीको वचन भोजन हुन सक्दैन। मरेको मान्छेलाई मुखमा खाना हालिदिए पनि उसको लागि यो खाना भोजन हुँदैन। फेरि साँचो नयाँ जन्म नभएको मानिसहरूले वचन सुने तापनि, अध्ययन गरे तापनि उसले वचनको साँचो अर्थ, वचनको साँचो इच्छा बुझ्दैन। उसको टाउकोले संसारको, शरीरको, नैतिक कुरा, इतिहासका कुरा, सभ्यताको कुरा मात्र विचार गर्न सक्छन्। उसले वचनको गहिरो अर्थ, इच्छा बुझ्न सक्दैन। साँचो स्वर्गीय शान्ति, आनन्द, सन्तुष्टि पाउन सक्दैन। अयुबको पुस्तक 23:12 मा अयुबले परमेश्वरज्यूको मुखबाट निस्केको आज्ञालाई, वचनलाई दैनिक भोजन भन्दा पनि महत्त्वपूर्ण ठानेर हृदयमा राखेको थियो भन्नुभएको छ। भोकाएको समयमा खाएको भोजनलाई भन्दा परमेश्वरज्यूको वचनलाई झन महत्त्वपूर्ण ठान्नु भएको थियो। मैले पनि आत्माको उद्धार मुक्तिको निश्चित भएपछि अर्को काम गर्न नसके तापनि बाइबल धेरै पढ्छु भनेर निर्णय गरेको थियो। मैले आफ्नो आत्माको मुक्ति उद्धार पाउनुभन्दा अगाडि पनि नयाँ करारको पुस्तक 50 चोटि जति र पुरानो करारको पुस्तक 30 चोटि जति पढिसकेको थियो। मैले चाहिँ खाना खाने समयमा पनि सबैभन्दा पहिला एक अध्याय वचन पढेपछि मात्रै खाना खाने बानी बनाएको थियो। अयुबले पनि शरीरको दैनिक भोजन भन्दा परमेश्वरज्यूको वचनलाई महत्त्वपूर्ण ठान्नु भएको कुरा भन्नुभएको छ। इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिनु भएर उजाड स्थानमा प्रत्येक दिन स्वर्गको मन्ना खान दिनुभएको थियो। इस्राएलीहरू प्रत्येक दिन मन्ना बटुलेर खाएको जस्तै हामीहरूले चाहिँ प्रत्येक दिन
बाइबलको वचन पढ्ने, सुन्ने, पालना गर्ने चाहना गर्नुपर्छ। येशूजीले यर्दन नदीमा बप्तिस्मा लिनु भएपछि पवित्र आत्माज्यूले येशूज्यूलाई उजाड स्थानमा लानु भएको थियो। 40 दिन र रात उपवास बसिसक्नु भएपछि शैतानले परीक्षा गरेको थियो। यदि तिमी परमेश्वरको छोरा हो भने अहिले तिम्रो हालत किन यस्तो? किन भोकै मर्न खोज्दैछौ? तिमीसँग त शक्ति छ नि, यो ढुङ्गाहरूलाई रोटी बनाऊ भनेको थियो। येशूजीले ढुङ्गाबाट पनि अब्राहमको सन्तान बनाउँछु भन्नुभएको थियो। उहाँको लागि सबै कुरा सम्भव थियो। शैतानलाई येशूजीले हुन्छ ढुङ्गाबाट रोटी बनाउँछु नभनिकन लेखिएको छ भनेर येशूजीले व्यवस्थाको पुस्तक 8:3 वचन प्रयोग गर्नु भएर मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्नुभएको थियो। मानिसले शरीरको लागि मात्रै भोजन खाएर होइन, आत्माको लागि झन् परमेश्वरजीको वचन सुनेर, पढेर, पालना गरेर आत्माको भोजन बनाउनु पर्छ भन्नुभएको थियो। मत्तीको सुसमाचार 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरजीको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्नुभएको छ। संसारिक मानिसहरूले चाहिँ शरीरको लागि मात्रै रोटी खान्छन्। रोटीले मात्र होइन भनेको कुराले के भन्नुभएको हो भने शरीरको लागि रोटी पनि चाहिन्छ अनि आत्माको लागि चाहिँ परमेश्वरजीको वचन चाहिन्छ भनेको हो। परमेश्वरजीको वचन पढ्नुपर्छ, सुन्नुपर्छ, सिक्नुपर्छ अनि पालना गर्नुपर्छ। यो हाम्रो आत्माको खाना हो। यो कुरा ठिक हो। यो कुरालाई सबैजनाले ध्यान दिएर हरेक समय नभुलिकन विचार गर्नुपर्छ। येशूजीले उपवास बसेको समय भोकाएर वचन पढेको, सुनेको मेरो भोजन हो भन्नुभएको कुरा होइन। परमेश्वरजीको वचन पालना गरेको कुरा भोजन हो भन्नुभएको हो। वचन सुनेर अध्ययन गरेर पनि पालना नगर्ने मानिसले वचनलाई आत्माको लागि भोजन बनाएर खाएको होइन। वचन सुनेर बिर्सने मानिस हुनु हुँदैन। वचन सुनेर पालना नगर्ने मानिस आफैले आफैलाई धोका दिने मानिस हो। वचन पालना नगर्ने मानिसको लागि आत्माको भोजन वचन हुँदैन। वचन पढेर, सुनेर, बुझेर पालना पनि गर्नुपर्छ। प्रत्येक दिन वचन अध्ययन गर्नुपर्छ। प्रत्येक दिन वचन पालना गर्नुपर्छ। प्रत्येक दिन वचन हाम्रो भोजन हुनुपर्छ। यर्मियाको पुस्तक 15:16 हेर्नुभयो भने जब परमप्रभुको वचनहरू आए ती मैले खाएँ, ती वचन मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए भनेर यर्मियाले भन्नुभएको छ। मैले परमप्रभुको वचन खाएँ, ती वचन मेरो हृदयको लागि रमाहट र आनन्द दिने कुरा भयो भन्नुभएको छ। बुझेर मात्रै रमाहट र आनन्द हुँदैन तर पालना गर्यो भने झन् ठुलो रमाहट र आनन्द निरन्तर पूरा हुन्छ। वचन किन सिक्नुपर्छ, बुझ्नुपर्छ भने परमेश्वरजीको उपकार बुझ्न, प्रेम बुझ्न, परमेश्वरजीको पवित्र इच्छा बुझ्न र पालना गर्नको लागि हो। भजन संग्रहको पुस्तक 119:103 हेर्नुभयो भने परम प्रभुको वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन् भन्नुभएको छ। परमेश्वरजीको वचन अति नै मिठो हुन्छ, महभन्दा पनि गुलियो हुन्छ। भजन संग्रहको पुस्तक 19:10 पनि परम प्रभुको वचन निखुर सुन भन्दा पनि धेरै चाहना गर्ने योग्य हुन्छ, चाकाबाट टप्कने महभन्दा धेरै गुलियो छ भन्नुभएको छ। परमेश्वरजीको वचन निखुर सुन भन्दा धेरै चाहना गर्न योग्यको हुन्छ। मानिसहरू निखुर सुन भनेपछि आँखा तिखो पारेर हेर्छन्। परमप्रभुको वचनलाई निखुर सुनलाई भन्दा धेरै चाहना गर्नुपर्छ।
परमप्रभुको वचन चाकाको महभन्दा गुलियो हुन्छ। चाकाको मह तपाईहरूले पनि खानुभएको छ होला। मौरीले मह जम्मा गरेर राखेको ठाउँलाई चाका भन्छन्। यो मह अति नै गुलियो हुन्छ, मैले पनि खाएको छु। परमप्रभुको वचन चाकाको महाभन्दा पनि झन गुलियो हुन्छ। आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरूले बाइबलको वचन पढ्छन्, तर उनीहरूलाई वचन अलिकति पनि मिठो हुँदैन। कतिपय मानिसहरूले चाहिँ निन्द्रा लागेन भने बाइबल पढ्छन्। अलिकति पढेपछि निन्द्रा लाग्छ। रमाइलो नभएको कारण बाइबल पढेपछि निन्द्रा छिटो लागेको हो। जवान समयको केटाकेटीहरूले लभ लेटर पायो भने आँखा ठुलो बनाएर घरिघरि रातभरि पनि पढ्छन्, नसुतिकन पनि पढ्छन्। तर परमेश्वरजीको वचन एकछिन पढ्नको लागि पनि मजा आउँदैन, निन्द्रा लाग्छ। परमेश्वरजीको वचन पढ्न मजा आउँदैन, पढ्न मन लाग्दैन, पढे तापनि बुझ्दैन, पालना गर्न मन लाग्दैन। वचनबाट अलग भएको त्यस्तो जीवन परमेश्वरज्यूबाट अलग भएको हो। धन्य परमेश्वरज्यूको नजिक हुनेहरू भन्नुभएको छ। अदृश्य परमेश्वरज्यूको नजिक हुनेहरू भनेको वचनको नजिक हुनेहरूलाई भनेको हो। वचन सुनेको परमेश्वरज्यूको वचन सुनेको हो। सुनेको वचन पालना गरेको परमेश्वरज्यूको वचन पालना गरेको हो। वचनमा रमाएको परमेश्वरज्यूसँग खुसी आनन्द भएर रमाएको हो। परमेश्वरज्यू वचनमा प्रकट हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वरज्यू हुनुहुन्थ्यो भन्नुभएको छ। वचनलाई मन नपर्ने मानिसहरू पनि छन्, बुझ्न गाह्रो वचनहरू पनि छन्। अहिले नबुझेको वचनलाई पछि बुझ्छन्। ठुलो मान्छेले खाने कुराहरू सानो बच्चाले खान सक्दैन। सानो बच्चाले खान सक्ने खाना मात्रै बच्चाले खानु पर्छ। झन्झन ठुलो बलियो भएपछि खदिलो खाना पनि खान सक्छ। परमेश्वरज्यूको वचनले हाम्रो हृदय आनन्द र रहमाट हुनुपर्छ। यस्तो भएन भने मेरो आत्मिक अवस्था कस्तो अवस्था छ, मरेको अवस्था पो छ कि बुझ्नुपर्छ। बिरामीलाई खाना मिठो लाग्दैन, यसकारण खाँदैन। अर्को खानाको स्वादमा पल्किएको बच्चाहरू पनि हुन्छन्। उदाहरणको लागि आलु चिप्स, पानीपुरी, चटपटे यस्तो खानामा पल्किएकोहरू हुन्छन्। यस्तो खानामा पल्किएको बच्चाहरूले घरको खाना, आमाले दिनुभएको खाना खोज्दैन, खाँदैन। संसारको कुराको लोभमा परेको मानिसहरूले परमेश्वरज्यूको वचन सुन्न मन पर्दैन। त्यस्तो मानिसहरू चाहिँ संसारको कुराहरूमा रमाउँछन्, हाँस्छन्, खुसी हुन्छन्। तर परमेश्वरज्यूको वचन सुन्न इन्कार गर्छ, उसलाई खुसी हुँदैन। आत्माको उद्धार मुक्ति पाएको मानिसहरू र उनीहरूको खुसी आनन्दको विषय फरक हुन्छ। उनीहरूको खुसी आनन्द एकछिनको शरीरको भावना मात्रै हो। परमेश्वरज्यूले हामीहरूलाई हृदयको अन्तस्करणदेखिको स्वर्गीय आत्मिक आनन्द, खुसी, सन्तुष्टि दिनुभएको छ। परमेश्वरज्यूको वचनद्वारा खुसी, आनन्द, शान्ति, सन्तुष्टि पाएको मानिस सांसारिक र शारीरिक क्षणिक कुराहरूबाट आफै अलग बस्छ। भोकाएको मान्छेले खाना र तिर्खाएको मान्छेले पानीको खोजी गरेको जस्तै हामीहरूले परमेश्वरज्यूको वचनको तृष्णा गर्नुपर्छ। भजन संग्रहको पुस्तक 42 1मा हेर्नुभयो भने जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ भन्नुभएको छ। हरिणले तिर्खाएको समयमा खोलाको पानीलाई खोजेको जस्तै मेरो आत्माले परमेश्वरज्यूको वचनलाई खोज्नुपर्छ। यो वचनले आत्माको मुक्ति पाउनको लागि भन्दा पनि आत्माको मुक्ति पाएको मानिसले परमेश्वरज्यूसँग संगति गर्न चाहना गर्नुपर्छ।
वचनको चाहना गर्नुपर्छ। वचनद्वारा परमेश्वरज्यूसँग संगति गर्न चाहना गर्नुपर्छ भन्नुभएको कुरा हो। परमेश्वरज्यूको वचनलाई हृदयको अन्तस्करणदेखि नै चाहना गर्नुपर्छ भनेर यसरी सिकाउनु भएको हो। हाम्रो हृदयमा सांसारिक मानिसहरूसँग नभएको पवित्र तृष्णा छ। नयाँ गरेर फेरि जन्मेको मानिसको हृदयमा धार्मिकताको लागि भोग प्यास हुन्छ, धार्मिकताको चाहना हुन्छ। मानिसहरू सबैजना आदमको माध्यमबाट पापी भएर जन्मेर सबै पाप गरेर पतन भएको छ। पापीको हृदयमा धार्मिकताको चाहना हुँदैन, पापीको हृदयमा धार्मिकताको तृष्णा हुँदैन। आफ्नो आत्माको मुक्ति नपाएको मानिसको धार्मिक काम परमेश्वरज्यूको दृष्टिमा योग्यको हुँदैन। पापीले गरेको सबै धार्मिक कामहरू परमेश्वरज्यूको दृष्टिमा फोहोर झुत्रा झैं हुन्छ। यशायाको पुस्तक 64:6 मा हाम्रो सबै धार्मिक काम फोहोर झुत्रा झैं छन् भन्नुभएको छ। हामीहरू सबैजना अशुद्ध मानिसहरू झैं भएको छ। अशुद्ध फोहोर मानिस अशुद्ध फोहोर लुगा लगाएर परमेश्वरज्यूको अगाडि खडा हुन्छन्। यस्तो मानिस परमेश्वरज्यूको दृष्टिमा धर्मी पवित्र हुन सक्दैन। तर आत्माको मुक्ति लिएको मानिसहरूले परमेश्वरज्यूको धार्मिकता परमेश्वरज्यूबाट पाएको छ। रोमीको पुस्तक 3:24 मा परमेश्वरज्यूको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारले तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भन्नुभएको छ। एकैचोटि सधैँको लागि सबै पाप क्षमा पाएको समयमा धर्मी पनि ठहरिएको छ। रोमीको पुस्तक 5:19 मा आदममा पापी भएको जस्तै एकजना मानिसको अपराधले धेरैजना अपराधी भएको जस्तै एकजना मानिस येशू ख्रीष्टको आज्ञाकारिताबाट धेरैजना धार्मिक बनाइएको छ भन्नुभएको छन्। आदमबाट हामी पापी भएको जस्तै अब येशू ख्रीष्टबाट हामी धर्मी भएको छ। परमेश्वरज्यूले हाम्रो विश्वासलाई हेर्नु भएर हामीहरूलाई धर्मी बनाइदिनु भएको छ। रोमीको पुस्तक 6:18 मा तिमीहरू पापबाट छुटकारा पाएर धार्मिकताको कमरा बनेका छौ भन्नुभएको छ। पहिला पापको कमरा भएको थियो, पापले भनेको काम गरेको थियो। लोभ गर भन्यो भने लोभ गर्थ्यो, गाली गर भन्यो भने गाली गर्थ्यो, झगडा गर भन्यो भने झगडा गर्थ्यो, घृणा गर भन्यो भने घृणा गर्थ्यो, डाहा गर भन्यो भने डाहा गर्थ्यो, खराब काम गर भन्यो भने खराब काम गर्थ्यो। यसरी पापको कमरो भएको थियो। पापले भनेको काम गरेको थियो। पाप मालिक भएको थियो। पापले हृदयमा राज्य गरेको थियो। तर अब आफ्नो आत्माको मुक्ति लिएको मानिस पापबाट छुटकारा पाएको छ, धार्मिकताको कमरा भएको छ। पापको कमराहरू नरकको मृत्युमा जानुपर्छ, तर धार्मिकताको कमराहरू अनन्तको राज्य स्वर्गमा परमेश्वरज्यूसँग जान पाउँछ। हामीहरूले पापबाट छुटकारा पाएको छ, नरकदेखि छुटकारा पाएको छ, धार्मिकताको कमरा भएको छ। अब हाम्रो हृदय धार्मिक काम गर्ने भोग प्यासा हुन्छ। 1 यूहन्नको पुस्तक 2:15, 16, 17 मा हेर्नु भयो भने तिमीहरूले संसार र संसारको कुरालाई प्रेम नगर। संसारको कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी हो। यो कुराहरू स्वर्गको पिताबाट आएको होइन, संसारबाट आएको हो। संसार र संसारको कुराहरू बिति जान्छ, तर परमेश्वरज्यूको इच्छा पूरा गर्ने चाहिँ सधैँको लागि रहन्छ भन्नुभएको छ। संसारिक मानिसहरूसँग शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी हुन्छ, अति नै घमण्डी हुन्छ। संसारिक धन सम्पत्ति, मान सम्मान खोज्छन्, घमण्डी हुने विचार हुन्छ। हेर्नमा राम्रो देख्ने बित्तिकै खाउँ खाउँ लाग्ने, लोभ लाग्ने कुराहरू हुन्छ। जीवनको फल खान नदिने कुरा हुन्छ। परमेश्वरज्यूको वचन पालना गर्न नदिने कुरा के हो भने असल र खराबको ज्ञान दिने फल हो।
खानालाई असल, हेर्नमा राम्रो, बुद्धि पाउन चाह लाग्ने रुखको फल खायो भने मर्छ। मानिसहरू शरीरको लागि मात्रै जिउँदैछन्। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीको लागि मात्रै जिउँदैछन्। मानिसहरू यस्तो कुराहरूको लागि भोक प्यासी भएको छ, यस्तो कुराको कमरा भएको छ, यस्तो कुराको बन्धनमा परेको छ। यस्तो कुराहरू चाँडै नष्ट हुन्छन्, तर परमेश्वरजीको इच्छा पूरा गर्नेहरू चाहिँ अनन्त समय रहन्छ। परमेश्वरजीको इच्छा पूरा गर्नेहरू भनेको धार्मिकताको चाहना गर्नेहरूलाई भनेको हो। परमेश्वरजीको पवित्र काम, पवित्र इच्छा पूरा गर्नेहरू अनन्त समय रहन्छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको गवाही के हो भने हामीहरूलाई धार्मिकताको काम गर्ने इच्छा, धार्मिकताको जीवन जिउने चाहना हुन्छ। धार्मिक काम गरेर परमेश्वरजीलाई खुसी बनाउने मन दिनुभएको छ। परमेश्वरजीको इच्छा बुझ्ने बुद्धि दिनुभएको छ। परमेश्वरजीको काम गर्ने शक्ति पनि दिनुभएको छ। फिलिपीको पुस्तक 2:13 तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने तुल्याउनलाई परमेश्वरज्यू तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। पवित्र आत्माज्यूले परमेश्वरज्यूको असल इच्छा र काम हामीहरूलाई बुझ्न दिनुहुन्छ अनि असल इच्छा र काम गर्न सक्ने गरी पवित्र आत्माज्यूले शक्ति पनि दिनुहुन्छ। परमेश्वरज्यूको असल अभिप्राय अनुसार भन्नुभएको छ, जबरजस्तीले होइन, सो इच्छाले। हृदयदेखि नै परमेश्वरज्यूको असल इच्छा र काम गर्ने चाहना हुन्छ। मेरो अबको सबै जीवनले परमेश्वरज्यूको इच्छा अनुसारको काम गर्ने चाहना हुन्छ। परमेश्वरज्यूलाई खुसी हुने काम गरेर संसार छोडेर परमेश्वरज्यूको अगाडि हामी जानुपर्छ। क्रिस्चियनहरूको हृदयमा परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्ने, परमेश्वरज्यूको पवित्र काम गर्ने तिर्खा र भोका हुन्छ। परमेश्वरज्यूको मात्र इच्छा पूरा गर्ने, काम गर्ने भोक प्यास येशूज्यूसँग थियो। 40 दिनसम्म उपवास बस्नु भएको समयमा पनि शरीरको लागि तुरुन्तै चाहिने कुरा खाना पानी थियो, तर उहाँले मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरज्यूको मुखबाट निस्केको प्रत्येक वचनले जीवित रहँदछ भन्नुभएको छ। किनभने परमेश्वरज्यूको वचन पालना गर्नु नै मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा हो। यसकारण परमेश्वरज्यूको वचन पालना सबैभन्दा पहिला गर्नुपर्छ। यो कुरालाई सबैजनाले एकछिन पनि नभुल्ने गरी याद गर्नुपर्छ। यूहन्नाको सुसमाचार 4:6 देखि हेर्नुभयो भने येशूज्यू सामरिया भएर चेलाहरूसँगै जाँदै थियो। मध्याह्नको समयमा येशूज्यू तिर्खाउनु भएको थियो, भोकाउनु भएको थियो, धेरै थाक्नु भएको थियो। यसकारणले सामरियाको इनारको छेउमा बसिरहनु भएको थियो। मध्याह्नको समयमा स्त्रीहरू इनारमा पानी लिन आउँदैनथ्यो, बिहान र बेलुकी मात्रै पानी लिन आउँथ्यो। तर अचानक एकजना सामरी स्त्री आएको थियो। यो स्त्री अरू स्त्रीहरू जस्तै बिहान र बेलुकी पानी लिन किन नआएको थियो भने यो स्त्रीले धेरै पाप गरेको थियो। यसकारण यो स्त्रीलाई सबैजनाले मन पर्दैन थियो। यो स्त्री आफैलाई पनि आफ्नो अवस्था थाहा थियो। पाप धेरै गरेको मान्छेलाई कसैले पनि मन पर्दैन, उसलाई कसैले पनि सहायता गर्दैन, गाली गर्छ, घृणा गर्छ, अलग गर्छ। यसकारण कोही पनि नभएको मध्याह्नको समयमा यो स्त्री पानी लिन आएको थियो। येशूजीले यो स्त्रीलाई मलाई पानी पिउन देऊ भन्नुभएको थियो। येशूजीलाई तिर्खा लागेको थियो,
तर येशूज्यूले यो स्त्रीलाई देख्ने बित्तिकै यो स्त्रीको अवस्था थाहा पाउनु भएको थियो। विभिन्न प्रकारको पुरुषहरूसँग जीवन बिताएको थियो, अशुद्ध भएको स्त्री थियो। यो स्त्रीको मनमा धेरै लाज डर थियो। जति धेरै पाप गर्छ त्यति नै लाज डर पनि धेरै हुन्छ, दयनीय मानिस हुन्छ। पाप किन गर्छन् भने संसारिक कुराले सन्तुष्ट नपाएको कारण पाप गर्छन्। येशूज्यूले यो स्त्रीलाई देख्नु भएपछि शरीरको तिर्खा भन्दा आत्माको तिर्खा झन भएको थियो। पापीलाई नरकबाट बचाउने तिर्खा लागेको थियो। येशूज्यू नरकमा जानुपर्ने पापीलाई उद्धार गर्न, मुक्ति दिन यो संसारमा आउनु भएको थियो। यो पापी स्त्रीलाई देख्ने बित्तिकै दया लागेको थियो। यो स्त्रीको हृदयमा डर, त्रास, अशान्ति, असन्तुष्ट थियो। मध्याह्न दिउँसो लिन आएको पानी पिए तापनि फेरि पनि तिर्खा लाग्थ्यो। येशूजीले पानी पिउन माग्नु भएको थियो। यसकारण यो स्त्रीले तपाई यहुदी भएर पनि सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ भनेर भनेको थियो। यहुदीहरू सामरीहरूसँग के सम्बन्ध अनि पुरुषले स्त्रीलाई किन पानी मागेको भनेर विरोध गरेको थियो। म शत्रुलाई पानी दिन्न, म तिमीलाई पानी दिन्न भनेको थियो। यहुदीहरूले सामरीहरूलाई कुकुर जस्तै सम्झेको थियो। यो स्त्रीले येशूज्यूलाई नराम्रो मानिस सम्झेको थियो। पानी माग्यो भने दिँदैन भनेर येशूज्यूलाई थाहा थियो। यसकारण येशूज्यूले यो स्त्रीलाई के भन्नुभएको छ भने, तिमीले परमेश्वरज्यूको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भएको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो भन्नुभएको छ। परमेश्वरज्यूको वरदानलाई बुझेको छौ? मैले परमेश्वरज्यूको वरदान दिन सक्छु भनेर थाहा छैनौ? पानी पिउन माग्ने व्यक्तिलाई चिन्यौ भने तिमीले उसलाई माग्ने थियौ। मैले तिमीलाई पानी पिउन माग्दा तिमीले दिएनौ। तिमीले मलाई पानी पिउन माग्यौ भने म तिमीलाई जिउँदो पानी दिन्छु भनेर येशूजीले भन्नुभएको थियो। यो स्त्री छक्क परेको थियो। यो पुरुष साधारण पुरुष होइन, अचम्मको पुरुष जस्तो विचार भएको थियो। यो स्त्रीले येशूज्यूलाई, हजुरसँग उघाउने बाँडो पनि छैन, यो इनार गहिरो छ, तपाईले यो पानी कहाँबाट ल्याउनुहुन्छ भनेको थियो। येशूज्यूले चाहिँ यो स्त्रीले भनेको पानीको विषयमा भन्नुभएको थिएन। यो स्त्रीले येशूजीले भन्नुभएको कुरा बुझेको थिएन। येशूज्यूले फेरि पनि यो स्त्रीलाई के भन्नुभएको छ भने, यो पानी पिउने सबैजना फेरि पनि तिर्खाउने छ, तर मैले दिने पानी जसले पिउँछ ऊ कहिले पनि फेरि तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको लागि उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको थियो। येशूजीले यो दयानीय स्त्रीलाई जीवनको रोटी र जीवनको जिउँदो पानी दिन चाहनु भएको थियो। धेरै पाप गरेको व्यक्ति भए तापनि येशू प्रभुजीले दया गर्न सक्नुहुन्छ। पाप धेरै भएको कारणले आत्माको उद्धार मुक्ति नपाउने मान्छे एकजना पनि छैन। यो स्त्रीले फेरि पनि येशूज्यूलाई के भनेको थियो भने, हजुर मलाई पानी एकपल्ट पिएपछि फेरि तिर्खा नलाग्ने पानी छ भने दिनुहोस्, मलाई फेरि तिर्खा नलागोस्, यहाँ पानी लिन फेरि आउनु नपरोस् भनेको थियो। यस्तो पानी पनि छ र भनेको थियो। अझै पनि उसले येशूजीले भन्नुभएको आत्मिक कुरा बुझेको थिएन। यसकारण येशूजीले यो स्त्रीलाई, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्नुभएको थियो। तर यो स्त्रीले मेरो पति छैन भनेको थियो। त्यसपछि येशूजीले उसलाई, तिम्रो 5 जना पति भइसकेका छन्, जो अहिले तिमीसँग छ छैटौं पति हो, यो पनि तिम्रो पति होइन, तिमीले ठिकै कुरा भन्यौ भनेर येशूजीले भन्नुभएको थियो। तिम्रो साँचो पति अझै पनि छैन, तिमीले मेरो पति छैन भनेर ठिकै कुरा गर्यौ, तिमीले पति छैन भनेर मसँग झुटा बोल्यौ, तर तिम्रो कुरा तिमीले भनेको सत्य कुरा हो भनेर येशूजीले
भन्नुभएको थियो। यदि येशूजीले यो स्त्रीलाई तेरो यो पतिहरू भइसकेको छ, अहिले पनि त यो पतिसँगै छस्, त मसँग झुटो बोल्छस् भनेर हप्काउनु भएको भए यो स्त्री त्यहाँबाट भागेर जाने थियो। यो स्त्री छक्क परेको थियो। सानो बच्चालाई रिसाएर गाली गर्यो भने बच्चा रुन्छन्, ऊ पनि रिसाउँछन्, तर गाली नगरिकन हाँसेर पिट्यो भने बच्चा पनि हाँस्छन्, रुँदैन। येशूज्यूले धेरै विचार गरेर बोल्नुहुन्थ्यो। तिम्रो कुरा ठिकै हो भनेर यो कुराले नै पिट्नु भएको थियो। अहिलेको पति पनि तिम्रो साँचो पति होइन भनेपछि यो स्त्री छक्क परेको थियो। यो कुरा कसरी थाहा भयो भनेर यो स्त्रीले विचार गरेको थियो। मलाई यसरी राम्रोसँग कसरी चिन्नु भएको होला भनेर यो स्त्री छक्क परेको थियो। यसकारण तपाईँ मैले विचार गर्दा अगमवक्ता हुनुहुन्छ भनेर यो स्त्रीले भनेको थियो। तपाईँ अगमवक्ता जस्तै हुनुहुन्छ, यसकारण मलाई केही कुराको खुल्दुली छ। मसिया जो ख्रिस्ट आउनुहुन्छ उहाँले भन्नुभएको छ, मलाई एउटा कुरा जान्ने इच्छा छ भनेर स्त्रीले येशूजीलाई सोधेको थियो। तपाईँ यहुदीहरूले चाहिँ आराधना गर्ने ठाउँ यरुशलेम हो भन्नुहुन्छ, तर हाम्रो पुर्खाहरूले चाहिँ सामारियाको गिरिजिम पहाडमा मन्दिर बनाएर आराधना गर्दैछन्। यसकारण कुन ठाउँ ठिक हो, सत्य हो भनेर सोधेको थियो। यसकारण येशूजीले यो स्त्रीलाई के भन्नुभएको छ भने, यो गिरिजिम पहाडमा पनि होइन अनि यरुशलेममा पनि होइन, त्यो सत्य आराधना होइन। सत्य आराधना गर्नेहरू कोही पनि छैन। परमेश्वर जो आत्मा हुनुहुन्छ, सच्चा आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर परमेश्वर पिताज्यूले यस्तै आराधकहरूलाई खोज्नुहुन्छ भनेर येशूजीले भन्नुभएको थियो। यसकारण यो स्त्री फेरि पनि छक्क परेको थियो। यो कुरा ठिक हो, सत्य हो भनेर विश्वास गरेको थियो। ख्रिस्ट आउनुभयो भने भन्नुहुन्छ भनेको थियो। यो जवाब अहिले येशूज्यूद्वारा पाएको थियो। यसकारण यो स्त्री छक्क परेर खुसी भएर येशूज्यूलाई र आफ्नो गाग्रोलाई पनि छोडेर छिट्टो छिट्टो आफ्नो गाउँमा गएर येशूज्यूले भन्नुभएको कुराहरू गाउँको मानिसहरूलाई बताएको थियो। आफ्नो गाउँमा फर्केर गएर पागली जस्तै भएर कराएर, आऊ हेर, उहाँले गरेको सबै कामहरू, उहाँले मैले गरेको सबै कामहरू मलाई बताइदिनु भयो। कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न भनेको थियो। अबदेखि यो स्त्रीले आफूले गरेको पाप भन्न लजाएको थिएन। मैले गरेको यस्तो सबै पापहरू उहाँले मलाई भन्नुभयो, आऊ र हेर भनेर भनेको थियो। यसकारण यो स्त्रीले भनेको कुरा के हो भनेर हेर्न सामरीहरू गाउँबाट निस्केर आएको थियो। यो अवधिमा येशूज्यूको चेलाहरू गाउँमा खानेकुरा किन्नको लागि गएको थियो। चेलाहरूले खानेकुरा ल्याएर रब्बी भोजन गर्नुहोस् भनेर येशूज्यूलाई भनेको थियो। यसकारण येशूज्यूले चेलाहरूलाई मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन भन्नुभएको थियो। यसकारण येशूज्यूको चेलाहरूले आपसमा हामी नभएको समयमा कसैले उहाँलाई खानालाई भोजन ल्याइदिनु भएको छ कि क्या हो भनेर विचार गरेको थियो। चेलाहरूले पनि ठिक कुरा, आत्मिक कुरा बुझेको थिएन। यसकारण येशूज्यूले चेलाहरूलाई मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो भन्नुभएको थियो। तिमीहरूले थाहा नभएको खाने भोजन मसित छ। यो भोजन के हो भने मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु हो भन्नुभएको थियो। येशूज्यू सबैभन्दा थाक्नु भएको थियो, भोकाउनु भएको थियो, तिर्खाउनु भएको थियो। येशूज्यूलाई विश्राम दिने, भोक प्यास मेटाउने भोजन यो सामरी स्त्री र सामरियाको गाउँबाट आएको त्यो मानिसहरू थियो। येशूज्यूलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै येशूज्यूको साँचो भोजन थियो। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भनेको के हो भने येशू प्रभुज्यूको धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने कुरा भन्नुभएको हो। धार्मिक काम भनेको सुसमाचार प्रचार गरेर पापीहरूको आत्मालाई नरकको दण्डबाट बचाइदिने काम हो। सुसमाचारमा परमेश्वरज्यूको धार्मिकता छ। पापीको आत्मालाई नरकको दण्डबाट बचाइदियो भने परमेश्वरज्यूको धार्मिकता हुन्छ। नरकमा जानुपर्ने पापीले आफ्नो आत्माको मुक्ति लिएर नरकबाट छुटकारा पाएको मानिससँग परमेश्वरज्यू खुसी हुन्छ।
येशूजी यो काम पूरा गर्नको लागि यो संसारमा आउनु भएको थियो। येशूजीले 40 दिन उपवास बस्नु भएर सबैभन्दा भोकाउनु भएको समयमा पनि येशूजीले मेरो भजन परमेश्वरजीको वचन हो भन्नुभएको छ। वचन अनुसार काम गर्ने कुरालाई उहाँले भन्नुभएको थियो। आत्माको उद्धार मुक्ति पाएको मानिसहरूलाई पनि येशूज्यूको भोक प्यास दिनुभएको छ। सबै मानिसहरूलाई सुसमाचार प्रचार गरेर उनीहरूले आत्माको मुक्ति लिन लगाएर परमेश्वरज्यूको राज्यमा जान सक्ने बनाउने काम दिनुभएको छ। यो कुरा हामीहरूको भजन हो। येशूज्यूले क्रुसमा नग्नता कष्ट देखेर गेतसामोनीको बगैँचामा अन्तिम प्रार्थनामा पिताज्यू मेरो इच्छा अनुसार होइन पिताज्यूको इच्छा अनुसार होस् भन्नुभएको थियो। क्रुसमा म मर्नु पर्ने परमेश्वरज्यूको इच्छा हो भने म यो काम गर्छु भन्नुभएको कुरा गर्नुभएको थियो। येशू प्रभुज्यूको इच्छा यस्तो थियो, हृदयदेखि नै यस्तो चाहना थियो। नग्नता दुःख कष्ट मृत्यु नै भए तापनि परमेश्वरज्यूको इच्छा हो भने गर्छु भन्नुभएको थियो। परमेश्वरज्यूको इच्छा पूरा हुने काम गर्नु नै येशू प्रभुज्यूको भोजन थियो। पवित्र आत्माज्यूले हामीहरूलाई पनि यस्तो मन दिनुभएको छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मानिस हुनुपर्छ। संसारिक मानिसहरूले शारीरिक कुराहरूको कारण आत्मिक कुराहरू बुझ्न सकेको छैन। आत्माको मुक्ति पाएको मानिसहरूले परमेश्वरज्यूको इच्छा अनुसारको काम पूरा गर्नको लागि यो संसारिक कुराहरूलाई इन्कार गर्न सक्छन्। शारीरिक कुराहरूलाई इन्कार गर्न सक्छन्। आत्मा बलियो भएको कारण संसारको शरीरको कुराहरूसँग जित्न सक्छन्। पवित्र आत्माले शरीरको कुराहरूलाई इन्कार गर्छ। शरीरको कुइच्छालाई जित्न सक्छन्। आत्माको मुक्ति पाएको मानिससँग संसारिक मानिसहरूले नबुझ्ने पवित्र धार्मिक भोक र प्यास हुन्छ। मसँग भएको सबै कुराहरू गुमाउनु परे तापनि समस्या हुँदैन। हरेक परिस्थितिमा बलियो हुन्छ। मार्टिन लुथरले पनि परिवार, धन, सम्पत्ति, मान, सम्मान, मेरो इज्जत शत्रुले सबै लगे तापनि मलाई केही समस्या छैन भन्नुभएको छ। यस्तो कुराहरू शत्रुले लगे तापनि समस्या हुँदैन, किनभने प्रभुज्यूले मलाई दिनुहुन्छ। मलाई चाहिने कुरा प्रभुज्यूसँग छ। भए पनि ठिक छ, नभए पनि ठिक छ, बाँचे पनि ठिक छ, मर्नु परे तापनि ठिक छ, बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार हुनुपर्छ। हाम्रो भोक र प्यास यस्तो धार्मिकताको हुनुपर्छ। प्रभुज्यू मसँग खुसी हुन्छ भने प्रभुज्यूले दिनुभएको जिम्मा मैले पूरा गर्न सक्छु भने, नरकमा गइरहेको आत्माहरूलाई बचाउन सक्छु भने मेरो सबै कुराहरू गुमाउनु परे तापनि राम्रो हुन्छ। मर्नु परे तापनि राम्रो हुन्छ, समस्या हुँदैन। भोकाएको तिर्खाएको मानिसलाई खानपान भन्दा महत्त्वपूर्ण कुरा अर्को हुँदैन। नभोकाएको मानिसलाई खानको महत्त्व थाहा हुँदैन। भोक प्यासको पीडा आमा मरेको पीडा भन्दा झन ठुलो हुन्छ। 1 कोरिन्थीको पुस्तक 10:33 पाउल प्रेरितले मैले गरेको जस्तै तिमीहरूले पनि आफूलाई होइन अर्को धेरै मानिसहरूलाई खुसी बनाएर उनीहरूको आत्मालाई उद्धार गरिदेऊ भन्नुभएको छ। आफ्नो हित खोज्नु हुँदैन, आफ्नो स्वार्थ खोज्नु हुँदैन, अर्को धेरै मानिसको हित खोज्नुपर्छ। उनीहरूलाई नरकको दण्डबाट बचाउनु पर्छ। हराएको आत्माहरूलाई खोज्नलाई मेरो समय, मेरो सम्पत्ति, मेरो खुसी आवश्यक भयो भने मेरो प्राण पनि दिन तयार हुनुपर्छ। बाँचे पनि मर्नु परे तापनि परमेश्वरज्यूको मात्रै इच्छा पूरा गर्ने मेरो भोक प्यास हुनुपर्छ। तीतसको पुस्तक 2:14 सबैजनाले खोलेर पढ्नेछौँ।
तीतसको पुस्तक 2:14 सबैजनाले खोलेर पढ्नेछौँ। तीतसको पुस्तक 2:14 सबैजनाले खोल्नुहोस्। बिस्तारै सँगै पढ्नेछौँ। ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। यसो प्रभुजीले हामीहरूलाई नरकबाट बचाउनको लागि आफूलाई मर्न दिनुभएको छ। सबै अधर्मको मोल एकैचोटि सधैँको लागि तिरिदिनु भएर हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। हामीहरूलाई जोसिलो भएर परमेश्वरज्यूको काम गर्नको लागि प्रत्येक दिन वचनले पवित्रकरण गरिदिइरहनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट छुटकारा दिनु भएर जोसिलो भएर परमेश्वरज्यूको असल काम गर्न एक विशेष जाति बनाइदिनु भएको छ। असल काम गर्न परमेश्वरज्यूको लागि जोसिलो एक विशेष जाति भन्नुभएको छ। मानिसहरूले भनेको असल कामहरू धेरै छन्। नैतिकताको असल कामहरू धेरै छन्। गरिब मानिसलाई खानेकुराहरू दिन सक्छन्। गरिब विद्यार्थीहरूलाई निशुल्क पढाउन सक्छन्। बिरामीहरूलाई उपचार गरिदिन सक्छन्। यस्तो नैतिकताको असल कामहरू धेरै छन्। यस्तो कामहरू गर्न सक्छन्। तर शरीरको संसारको यस्तो महत्त्वपूर्ण कामहरू भन्दा पनि अझै झन् अति नै महत्त्वपूर्ण असल काम के हो भने नरकमा गइरहेको आत्माहरूलाई बचाएर स्वर्गमा जान सक्ने बनाइदिने काम हो। यो असल काम गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ। प्रेरितको पुस्तक 10:38 हेर्नुभयो भने परमेश्वरजीले नासरतका येशूज्यूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियावलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वरज्यू उहाँको साथमा हुनुहुन्थ्यो भन्नुभएको छ। येशूज्यू पवित्र आत्माले भरिपूर्ण हुनु भएर शैतानले पेलिएकाहरूलाई निको पार्दै हिँड्नु भएको थियो। हामीहरूलाई पनि पवित्र आत्मा दिनुभएको छ, असल काम गर्न दिनुभएको छ। येशू ख्रिस्टको दिनमा पूरा गरिदिनुहुन्छ। हामीहरू पनि असल काम गर्न परमेश्वरज्यूको जोसिलो एक विशेष जाति भएको छ। परमेश्वरज्यूको इच्छा पूरा गर्न हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूको इच्छा अनुसार हामीहरूले काम गर्नुपर्छ। असल कामको लागि जोसिलो हुनुपर्छ। आत्माको मुक्ति उद्धार निश्चित भएको मानिसले यो कुरालाई एकछिन पनि भुल्नु हुँदैन। गर्न मन लागे गर्ने, गर्न मन नलागे नगर्ने यस्तो मानिस हुनु हुँदैन। बाँचे पनि मर्नु परे पनि परमेश्वरज्यूको इच्छा मात्र पूरा गर्ने काम गर्ने मानिस हुन हृदयदेखि नै चाहना हुनुपर्छ। यूहन्नको सुसमाचार 12:24 गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्नुभएको छ। गहुँको दाना परमेश्वरज्यूको छोरा येशूज्यूले मरिदिनु भएर पूरा गरिदिनु भएको आत्माको उद्धार मुक्तिको सुसमाचार प्रचार गर्न हामीहरूले पनि दुःख परिश्रम गर्नुपर्छ। आत्माको उद्धार मुक्तिको निश्चित भएको क्रिस्चियनहरूको दुःख कष्ट परिश्रमको माध्यमबाट सुसमाचार प्रचार हुन्छ। यो सुसमाचार प्रचार गर्न हामीहरूलाई जिम्मा दिनु भएर अनुरोध गर्नुभएको छ। यसकारण यो असल काम गर्न हामीहरू अल्छे ढिलो हुनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 118:17 म मर्दिन तर जीवित रहनेछु र परमप्रभुको कार्यहरूको घोषणा गर्नेछु भन्नुभएको छ। म मर्दिन जीवित रहन्छु भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाएको मानिस नमरिकन जीवित रहनुपर्ने कारण के हो भने संसारको कुराको आशाको लागि होइन, यो संसारमा जिउन भविष्यको लागि होइन। परमेश्वरज्यूले हामीहरूलाई अहिले यो संसारमा राख्नु भएको कारण के हो भने परमेश्वरज्यूले क्रुसमा गर्नुभएको काम, येशू ख्रिस्टले क्रुसमा मरिदिनु भएर फेरि जीवित हुनु भएर मानिसहरूको आत्मालाई नरकको दण्डबाट छुटकारा दिनुभएको काम प्रचार गर्नको लागि हो। यो काम गर्नको लागि हामीहरूले दुःख परिश्रम गर्नुपर्छ। हिब्रूको पुस्तक 2:3 यति महान मुक्तिको वास्ता राखेनौ भने हामी कसरी उम्काउला भन्नुभएको छ। हामीहरूले पाएको आत्माको मुक्ति अति नै महान र महत्त्वपूर्ण छ।
मैले पाएको आत्माको मुक्ति महान महत्त्वपूर्ण छ भनेर बुझेको मानिसले अरू मानिसहरूको आत्मालाई पनि यसरी नै महत्त्वपूर्ण ठान्न सक्छन्। संसारिक शारीरिक मानिसहरूले आफ्नो आत्माको मुक्ति महान महत्त्वपूर्ण छ भनेर बुझेको छैन। यसकारण इन्कार गर्छन्। उनीहरू परमेश्वरज्यूको इन्साफबाट उम्कन पाउने छैन भन्नुभएको छ। हामीहरूले यस्तो महान र महत्त्वपूर्ण आत्माको मुक्ति पाएको छ, यसकारण हामीहरूले अरू मानिसहरूको आत्मालाई पनि महत्त्वपूर्ण मूल्यवान ठान्नुपर्छ। सारा संसारभन्दा मूल्यवान महत्त्वपूर्ण कुरा मानिसको आत्मा हो। यसकारण आत्मालाई नरकबाट बचाउने काम सबैभन्दा महत्त्वपूर्ण काम हो। आत्माको मुक्ति नपाएको मानिसहरूलाई यो सुसमाचार प्रचार गर्नको लागि हामी जीवित रहनुपर्छ। भोक प्यासको समयमा खानेकुराको चाहना गरेको जस्तै हामीहरूले यो काम गर्न चाहना गर्नुपर्छ। प्रेरितको पुस्तक 4:20 हामीहरूले देखेको र सुनेको कुराहरू हामी नबोली सक्दैनौँ भन्नुभएको छ। भोकाएको सिंहले आफ्नो खाना देखेपछि छोड्दैन, त्यसरी नै हामीहरूले नरकमा जाने मानिसहरूलाई देखेपछि छोड्नु हुँदैन। उनीहरूको आत्मालाई जसरी भए पनि बचाउन सुसमाचार प्रचार गर्नुपर्छ। मत्तीको सुसमाचार 6:33 पहिले परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि यो सब थोक तिमीहरूको लागि थपिनेछन् भनेर येशूजीले भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको मान्छेको पहिलो उद्देश्य संसारको शरीरको कुराहरूको लागि जिउने विचार हुँदैन। पहिले परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर भनेको कुरा के हो भने सुसमाचार प्रचार गरेर आत्माहरूलाई नरकको दण्डबाट बचाएर स्वर्गमा जान सक्ने बनाइदेऊ भन्नुभएको हो। उहाँको राज्यको लागि मानिसहरू तयार भएपछि लगेर जानलाई येशू प्रभुज्यू फेरि आउनुहुन्छ। हामीहरूले शैतानले लगेर गएको आत्माहरूलाई खोसेर बचाएर ल्याउनु पर्छ अनि मिलेर बस्नुपर्छ, धार्मिक काम गर्नुपर्छ। पहिले उहाँको राज्यको खोजी गर भन्नुभएको छ। उहाँको वचन पालना गर्नुपर्छ। आत्माको मुक्तिको निश्चित भएको क्रिस्चियनहरूले यसरी जिउनुपर्छ। तपाईहरूले कसरी जिउँदै हुनुहुन्छ? तपाईहरूले कस्तो विचार गर्दै हुनुहुन्छ? हामीहरूले पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। यसरी गर्यो भने उहाँले हामीहरूलाई आवश्यक भएको कुराहरू झन थपिदिनुहुन्छ। उहाँले हामीहरूको जिम्मा लिनुहुन्छ। यसरी गर्यो भने हामीहरूलाई आवश्यक भएको खानेकुरा, पिउने कुरा, लगाउने कुरा परमेश्वरजीले झन थपिदिनुहुन्छ भन्नुभएको छ। धार्मिकताको लागि भोकाउने तिर्खाउने धर्मी मानिसलाई परमेश्वरजीले तृप्त पारिदिनुहुन्छ। परमेश्वरजीले हामीहरूलाई आत्माको लागि अनि शरीरको लागि आवश्यक कुराहरू सबै दिनुहुन्छ। हाम्रो शरीरको लागि चाहिने आवश्यक कुराहरू पाउनको लागि पहिला परमेश्वरजीको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। हामीहरू आफ्नै लागि आफ्नो ज्ञान बुद्धिले जिउनु हुँदैन। हामीहरू पहिला परमेश्वरज्यूको राज्य र धार्मिकताको लागि जिएर परमेश्वरज्यूको इनाम पाएर जिउनु पर्छ। मैले प्रभुज्यूको काम गर्यो भने प्रभुजीले पनि मेरो लागि काम गरिदिनुहुन्छ। मैले प्रभुज्यूको काम गर्यो भने प्रभुजीले पनि मेरो जिम्मा लिनुहुन्छ। यो सत्य कुरालाई विश्वास गर्नुपर्छ। यो परमेश्वरज्यूको प्रतिज्ञा हो। परमेश्वरजीले आफ्नो सबै प्रतिज्ञा पूरा गरिदिनुहुन्छ। प्रतिज्ञा पूरा गर्न नसक्ने व्यक्ति मानिस हो। किन नसकेको हो भने विश्वास नगरेको कारणले हो। रोमीको पुस्तक 8:32 परमेश्वरजीले आफ्नै निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो। कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भन्नुभएको छ। आफ्नो एकमात्र छोरा येशूजीलाई पनि हाम्रो आत्माको लागि दिनुभएको छ। यस्तो परमेश्वरजीले हामीहरूलाई सबै कुराहरू पनि दिनुहुन्छ। परमेश्वरज्यूले हाम्रो शरीरको लागि पनि आवश्यक भएको कुराहरू सबै दिनुहुन्छ। पहिला परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर्नेहरूलाई सबै कुरा परमेश्वरज्यूले नै दिनुहुन्छ। एलियाले परमेश्वरज्यूको वचन प्रचार गरेको कारण मानिसहरूले एलियालाई सहयोग गरेको थिएन। खोलाको पानी पनि सुकेको थियो। मानिसले खानेकुराको सहयोग नगरेको कारणले कागले एलियालाई खाना बिहान र बेलुकी रोटी र मासु लगेर दिएको थियो।
भोकाएको व्यक्तिलाई परमेश्वरज्यूले जसरी भए पनि खाना दिनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 37 को 25 मा म जवान थिएँ, अब म वृद्ध भएको छु, धर्मी जनहरू त्यागिएको र मागेर खानु परेको मैले कहिल्यै देखेको छैन भनेर दाउदले भन्नुभएको छ। धर्मीहरूलाई परमेश्वरज्यूले नै सुरक्षा गरिदिनुहुन्छ। धर्मीजनको सन्तानलाई पनि परमेश्वरज्यूले नै सुरक्षा गरिदिनुहुन्छ। हितोपदेश 16 को 8 मा धार्मिकतासित थोरै हुनु अन्यसँग धेरै लाभ भएको भन्दा उत्तम हो भन्नुभएको छ। धार्मिकतासित थोरै भनेको गरिब हुनु परे तापनि धर्मी जीवन जिएको असल हो भनेको हो। अन्याय गरेर नरकमा जाने पापी जीवन जिएर धनी भएको भन्दा स्वर्गमा जाने धर्मी जीवन जिएर गरिब भएको उत्तम हो। स्वर्गीय धनीहरूको जीवन अर्को कुनै पनि कुराहरूसँग तुलना गर्न सक्दैन। धर्मीहरू दुःख कष्ट सताहट भए तापनि डराउँदैन। परमेश्वरज्यूले धर्मीहरूलाई सहयोग गरिदिनुहुन्छ। अर्को कुरा के हो भने मण्डलीमा कमजोरीहरूलाई सहयोग गर्ने चाहना गर्नुपर्छ। मण्डलीमा आत्मिक कुरामा र शरीरको कुराहरूमा पनि धेरै कमजोरीहरू हुन्छन्। गलातीको पुस्तक 6 अध्यायको 10 मा मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी हाम्रो विश्वासीहरूका परिवारलाई भन्नुभएको छ। हाम्रो नजिकको मानिसहरूलाई सेवा गर्न परमेश्वरज्यूले हामीहरूलाई मौका दिनुभएको छ। परमेश्वरज्यूले दिनुभएको मौकालाई खेर फाल्नु हुँदैन। असल काम गर्नलाई, भलाइ गर्ने काम गर्नलाई परमेश्वरज्यूले मौका दिनुभएको छ। हितोपदेश 19 को 17 मा हेर्नुभयो भने गरिब प्रति दयालु हुनु परमप्रभुले सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ भन्नुभएको छ। गरिबलाई दिने मानिस गरिब हुँदैन। गरिबलाई दिने मानिसलाई परमेश्वरज्यूले फेरि दिनुहुन्छ। यो सत्य कुरालाई पनि विश्वास गर्नुपर्छ। हितोपदेश 11 को 24 मा पनि कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ भन्नुभएको छ। उदार हातले दिने, भलाइ गर्ने मानिसलाई परमेश्वरज्यूले अझ झन धेरै फिर्ता दिनुहुन्छ। 1 तिमोथीको पुस्तक 6 को 18-19 मा असल काम गर्न धनी, उदारचित्त र दानी हो, आफ्नै लागि भविष्यको असल जग बसाल्न सक, जो साँचो जीवन हो भन्नुभएको छ। असल काम गर्यो भने आफ्नो लागि अनन्तको धन सम्पत्ति स्वर्गमा जम्मा हुन्छ। अनन्त जीवन साथै परमेश्वरज्यूबाट अनन्तको महिमित इनाम पनि पाउँछ। परमेश्वरज्यूको लागि सानो काम गर्यो भने पनि परमेश्वरज्यूले खेर जान दिनुहुन्न, इनाम दिनुहुन्छ। हामीहरू परमेश्वरज्यूको असल कामको लागि भोकाउनु पर्छ। आफ्नो पेटको लागि, आफ्नो अभिलाषा पूरा गर्नको लागि भोकाउने तिर्खाउने मानिस हुनु हुँदैन। अरूहरूलाई भलाइ गर्ने मानिस हुनुपर्छ। अरूको लागि भोकाउने तिर्खाउने मानिसले दुःख, परिश्रम, बलिदान गर्छ। लुकाको सुसमाचार 6 को 38 मा देव र तिमीहरूलाई पनि दिइनेछ, मानिसले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन् भन्नुभएको छ। मैले दियो भने परमेश्वरज्यूले नै मलाई पोख्ने गरी माथिबाट दिनुहुन्छ। उहाँले खाँदी खाँदी हल्लाएर पोख्ने गरी प्रशस्त परिमाणमा दिनुहुन्छ। यो परमेश्वरज्यूको प्रतिज्ञा हो। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको समय अब यो संसारमा धेरै बाँकी छैन। अन्तिम समयसम्मै धार्मिकताको लागि भोकाएर तिर्खाएर सुसमाचार प्रचार गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा पूरा गर्न हामीहरूले गर्न सक्ने काम सबै गर्नुपर्छ। परमेश्वरज्यूको पवित्र काम गर्न भोकाउनु पर्छ, तिर्खाउनु पर्छ। यस्तो मानिससँग परमेश्वरज्यू पनि सँगै रहनु भएर सहयोग गरिदिनुहुन्छ।
स्वर्गमा अनन्तको महिमित इनाम पनि दिनुहुन्छ। सबैजनालाई यो काम गर्न विनम्र अनुरोध छ। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो एकमात्र परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरजीदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूलाई आत्माको अनन्तको मुक्ति उद्धार दिनुभएको छ। हाम्रो आत्मा र शरीर सबै कुरा प्रभुज्यूकै हो। हामीहरूलाई परमेश्वरज्यूको महिमा गर्न, परमेश्वरज्यूको इच्छा पूरा गर्न समय दिनुभएको छ। धन्यवाद चढाउँछौँ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भन्नुभएको छ। यसकारण अब हामीहरू परमेश्वरज्यूको धार्मिक काम, परमेश्वरज्यूको पवित्र इच्छा पूरा हुने काम गर्न हामीहरूलाई हरेक समय डोराइदिनुहोस्। हाम्रो मृत्युद्वारा पनि प्रभुज्यूको महिमा गर्न चाहन्छौँ। आत्माको उद्धार मुक्ति पाएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई परमेश्वरज्यूको पवित्र इच्छा पूरा हुने धार्मिक कामको लागि भोकाउन, तिर्खाउन सहयोग गरिदिनुहोस्। अबको हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको मात्र महिमा हुने, पवित्र इच्छा पूरा हुने स्वर्गीय धार्मिक असल काम गर्न सक्ने गरी हामीहरू सबैजनालाई हरेक समय डोराइदिनुहोस्। हाम्रो जीवनले तपाईँको महिमा गर्न सक्न सहयोग गरिदिनुहोस्। पवित्र आत्माज्यूले हामीहरूलाई हरेक समय डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।